मतपरिणाम आउँदै गर्दा यो मतपरिणामलाई कसरी हेर्ने भनेर राजनीतिक पार्टीका नेताहरू र राजनीतिक विश्लेषकहरूसँग पनि समय समयमा कुराकानी पनि गरिरहेका छौँ। यसै क्रममा अहिले हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका पूर्व प्रदेशसभा सदस्य धर्म रेग्मी। उहाँ पेसाले अधिवक्ता पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। निर्वाचन अगाडि तपाईहरूले भन्ने गरेको स्टेटमेन्ट के थियो भन्दा हजुर, चाहे गठबन्धन गर चाहे महागठबन्धन गर हामी 2/3 भन्दा बढी पालिकाहरूमा जित दर्ता गर्छौँ, जित्छौँ भन्नुभएको थियो। तर परिणामले तपाईँहरू कति पानीमाथि हुनुहुँदो रहेछ या कति पानी तल तपाईँहरू टेक्नु भएको रहेछ भन्ने कुरालाई प्रष्ट पारिदिएको छ। यसलाई कसरी बुझ्नु? यस्तो छ, तपाईँले भनेको निर्वाचनसम्म आइपुग्दा एउटा स्पष्ट ध्रुवीकरण थियो दलहरूको बिचमा। काङ्ग्रेसले गठबन्धनको नेतृत्व गरिरहेको थियो, हामी एक्लै थियौँ होइन। एक्लै हुँदा एमालेको जनमतमा चाहिँ केही निर्णायक मतहरू विभाजनको कारणले त्यसको असर परेको स्वाभाविक हो। अहिले नतिजा आउँदा निर्णायक मतहरूका सन्दर्भमा पपुलर मतको सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने एमालेको पपुलर मत कहीँ पनि घटेको छैन। त्यो भनेको संसदीय निर्वाचनको दौरानमा एमालेले लिएर आएको समानुपातिक मतमा अहिले आँकडा देशभर हेर्नुभयो भने त्यो चाहिँ पपुलर मतमा एमालेलाई मत घटेको छैन। दोस्रो कुरा चाहिँ गठबन्धनको तर्फबाट यदि काङ्ग्रेसले एक्लै चाहिँ यो सिट जितेको भए एमालेको आधार खस्किएको भन्ने निष्कर्षमा हामी जान सकिन्थ्यो। गठबन्धनको नेताको रूपमा काङ्ग्रेसले जितेको कुरालाई एमालेको संगठन कमजोर भएको, जनमत कमजोर भएको भन्ने आधारमा विश्लेषण गर्न सकिँदैन यदि चाहिँ तथ्याङ्कमा जाने हो भने। जस्तो चाहिँ नेपाली काङ्ग्रेस एक्लै, हामी एक्लै, माओवादी एक्लै भएको भए, सबै दलले एक्लै एक्लै यो चाहिँ चुनावी प्रतिस्पर्धामा भएको भए त्यो बेला चाहिँ एमालेको दोस्रो पोजिसन आउँदा हामीले चाहिँ एमालेको संगठन कमजोर भएछ, तपाईँको जनमत कमजोर भएछ भन्ने निष्कर्षमा जान सक्थ्यौँ। गठबन्धन दलहरूको मतको प्याटर्न हेर्नुभयो भने गठबन्धनको नेताको रूपमा काङ्ग्रेसले प्राप्त गरेको मत त्यो चाहिँ लोकप्रिय मत पनि होइन, त्यो चाहिँ प्राविधिक मत हो है। त्यो हिसाबले हेर्दा एमालेको जनमत खस्किएको पनि होइन। एमालेको चाहिँ सिट सङ्ख्या केही चाहिँ पहिलेको भन्दा केही सिट सङ्ख्या घट्ने भयो स्थानीयमा, त्यो कुरा चाहिँ सत्य हो। तर पहिलेको भन्दा सिट सङ्ख्या घट्नु त्यसले चाहिँ स्थानीय पोलिटिक्सलाई कति प्रभाव पार्छ, राष्ट्रिय राजनीतिलाई कति प्रभाव पार्छ, हामी यो सबै मतपरिणाम आएपछि त्यसको एउटा विश्लेषण गर्छौँ हामी निश्चित। तर यो एमालेका लागि दुःख मनाउनु पर्ने, चिन्तित हुनुपर्ने परिणाम चाहिँ होइन। यो भनिरहँदाखेरि तपाईँहरूले अब हिजो तपाईँहरूले यो फर्स्ट पास द पोस्टमा तपाईँहरूले जित हासिल नगर्दा तपाईँहरू पपुलर मतको फेरि बखान गर्न थाल्नु भएको हो कि के? होइन, यस्तो जनमत त टेस्ट गर्ने म्यान्डेट के हो। जस्तो यो पहिलो हुने निर्वाचन प्रणालीबाट भनेको के हो भन्दाखेरि चाहिँ एक मत बढी ल्याउनेले त जित्यो होइन। त्यो जित त चाहिँ हामी सबैले स्वीकार्नु पर्यो, हामीले स्वीकार गरेको प्रणालीको हिसाबले होइन। तर हामीले संसदीय चुनावको लागि 2वटा प्रणाली बनाएको छौँ, त्यो चाहिँ एउटा समानुपातिक प्रणाली पनि छ। त्यसो हुँदाखेरि एमालेको अहिले आएको मत चाहिँ संसदीय प्रणालीमा जो मैले पपुलर मत भनेको छु त्यो मत चाहिँ संसदीय निर्वाचनमा चाहिँ आगामी संसदीय निर्वाचनमा त्यो मत चाहिँ अङ्कमा परिणत हुन्छ। अहिलेको स्थानीय तहको चुनावको हिसाबले हेर्दा चाहिँ यहाँ चाहिँ पहिलो जो हुने हो त्यो निर्वाचित हुने हो। 51 जसले ल्यायो, 49 ल्याउनेहरू त जित्दैन यो निर्वाचन प्रणालीमा। तर चाहिँ त्यो जो बाँकी मत छ त्यो मत चाहिँ संसदीय निर्वाचनका लागि हामी 6 महिनाभित्र प्रवेश गर्ने संसदीय निर्वाचनका लागि एमालेको सङ्ख्या चाहिँ बढाउनमा त्यो मतले काम गर्छ। यसो भनिरहँदाखेरि विगतको निर्वाचन, संसदीय निर्वाचनहरूको मत परिणाम हेर्ने हो भने हिजो नेपाली कङ्ग्रेसले पनि के भन्दै आएको थियो भन्दाखेरि हामीले यो पहिलो हुने निर्वाचित हुने प्रणालीमा हार बिहोरे पनि समानुपातिकमा त हाम्रो मत घटेको छैन भन्दै उसले भन्दै आएको थियो। अहिले फेरि तपाईँहरू त्यो ठाउँमा आएर डिफेन्स स्थितिमा आउनु भएको हो भन्ने मेरो जिज्ञासा। होइन, त्यो सत्य कुरा हो नि। जस्तो अघिल्लो पटक यदि काङ्ग्रेसको चाहिँ तपाईँको समानुपातिकको मत नआएको भए, समानुपातिकको मत कमजोर भयो भए त काङ्ग्रेसको त्यो सिट पनि रहन्थेन नि। त्यो कुरा चाहिँ सत्य हो। काङ्ग्रेसको हकमा पनि प्रत्यक्षमा उहाँहरू चाहिँ खुम्चिसकेपछि उहाँहरूको जो पपुलर मत थियो त्यही मतको कारणले नै काङ्ग्रेसको पोजिसन दोस्रो पोजिसन भयो पार्लियामेन्टमा होइन। त्यो कुरा एकातिर सत्य हो। तर एमालेको अहिलेको निर्वाचन एमालेको लागि डिफेन्सिभ निर्वाचन होइन। तपाईँले के हिसाबले हेर्नु पर्यो भने देशभर गठबन्धन थियो है। माओवादीको हेर्नुहोस् तपाईँले देशभर धेरै पालिकाहरूमा उम्मेदवारै छैन है। काङ्ग्रेसको पनि देशभर धेरै पालिकाहरूमा उम्मेदवारै छैन। एमालेले चाहिँ सम्पूर्ण पालिकाहरूमा एमालेको उम्मेदवार छ, सम्पूर्ण वडाहरूको एमालेको उम्मेदवार छ। दोस्रो मत र प्रतिस्पर्धात्मक मत देशभरि प्राप्त भएको छ। 6 महिनामा एमालेले त्यो मतलाई कभर गर्छ। तपाईँ उदाहरणको लागि मेरो जिल्लाको हेर्नुहुन्छ भने
जस्तो माओवादीले एउटा पालिकामा माओवादीले गठबन्धनको तर्फबाट अध्यक्ष जित्यो है। त्यो पालिकामा माओवादीले पाएको उम्मेदवारी के थियो भने एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा चाहिँ वडा अध्यक्ष थियो। वडा अध्यक्ष र उपाध्यक्ष चाहिँ उसले पराजित भयो, अध्यक्ष चाहिँ निर्वाचित भयो। भनेको उसको उम्मेदवारी जम्मा जम्मी के रह्यो भने एउटा पालिकामा एउटा अध्यक्ष मात्रै रह्यो है। पार्टीहरूको के हुन्छ भने तल जनमत चाहिँ कसरी निर्धारण हुन्छ, जनमत कसरी तय हुन्छ भन्दा उसले कतिवटा उम्मेदवारी दियो, तल चाहिँ सघन रूपमा सङ्गठन कति निर्माण गर्यो। यो स्थानीय निर्वाचन भनेको त पार्टी पुनर्निर्माण गर्ने अभियान पनि हो नि रहेछ है। संसदीय चुनावको तयारी पनि हो। त्यो हुँदा एमाले जबरजस्त रूपमा पार्टी पुनर्निर्माण गरेको छ। देशभरि एमालेको उम्मेदवारी छ, देशभरि एमालेको दोस्रो, निर्वाचित नभएका ठाउँमा दोस्रो र तेस्रो मत छ। त्यो हिसाबले हेर्दा चाहिँ 753हरूमा माओवादीको त उम्मेदवारी कति छ? 250 पालिकाहरूमै उम्मेदवारी छैन है। यो हिसाबले हेर्नुभयो भने एमालेको चाहिँ परिचालन सङ्गठन, यो अहिलेको निर्वाचनमा एमालेको परिचालन, एमालेको पक्षमा प्राप्त भएको पहिलो, दोस्रो र तेस्रो मत, धेरै ठाउँमा हामी चाहिँ जित्ने ठाउँमा हामी पहिलो भयौँ, हार्ने ठाउँमा थोरै थोरै मतले, दैलेखमा हामीले करिब 100 मतको अन्तरले चाहिँ करिब 3टा पालिकाहरू हामी 100 मतको अन्तरले हाल्यौँ। जस्तो दुल्लु नगरपालिका त्यही भयो, चामुण्डा बिन्द्रासैनी त्यही भयो, भैरवी त हामीले चाहिँ 16 मतले चाहिँ हामी निर्वाचन हार्यौँ। त्यसो हुँदा दैलेखमा हामीले 4वटा जित्यौँ है गठबन्धनका बावजुद। त्यसमा पनि चाहिँ 3वटा हामीले चाहिँ 100 मतको अन्तरले हार्यौँ। हार हो, जित हो नि त फेरि। अवश्य गणना गर्दा के हुन्छ भन्नुहुन्छ भने गणना गर्दा तपाईँले जे प्रणाली स्वीकार्नु भएको छ, गणना गर्दा हार र जितमा त फरक छँदैछ नि, त्यसमा त कुनै तर्क गरिराख्नुपर्ने ठाउँै छैन होइन। तर हो के भन्दाखेरि एमालेको जबरजस्त सङ्गठन छ, एमालेसँग जबरजस्त मत छ। त्यो मतलाई एमालेलाई केही निर्णायक मत चाहिन्छ। त्यो निर्णायक मत मेरो विचारमा यो 4-5 महिनामा एमाले फेरि चाहिँ कभर गर्छ। संसदीय चुनावसम्म एमाले त्यो मत कभर गर्छ। तर तपाईँहरूलाई संसद चुनावमा कभर गर्छ भनिरहँदाखेरि तपाईँहरूले संसद 2 पटक विघटन गर्नु भएको कसरी कभर हुन्छ? संसद विघटन एउटा राजनीतिक एजेन्डाको आधारमा भएको थियो। त्यही एजेन्डाको प्रभावले तपाईँले स्थानीय चुनावमा मार खाएको भन्ने पनि मैले त्यो बेला पनि होइन, मैले त्यो बेला पनि भन्ने गरेका थिएँ। त्यो ब्याटल त के हुन्थ्यो भन्नुहुन्छ भने छुट्टा छुट्टै चुनाव लडेको भए थाहा हुन्थ्यो होइन। काङ्ग्रेस र माओवादीको बिचमा कुनै वैचारिक, कुनै राजनीतिक, कुनै कार्यक्रमिक केही एजेन्डाहरू मिल्छ? केही पनि मिल्दैन है। केही पनि एजेन्डा मिल्दैन भने उहाँहरूले निर्वाचनका लागि मात्रै गठबन्धन बनाउनु भएको छ। त्यो गठबन्धन त धेरै ठाउँहरूमा त्यो गठबन्धन अस्वीकृत पनि भयो है। प्राविधिक कारणले उहाँहरूले जित्नुभयो। धेरै ठाउँमा त्यो गठबन्धन अस्वीकृतहरूलाई रोक्ने तपाईँले उहाँहरू त्यो मानेमा चाहिँ सफल हुनुभयो भन्ने बुझ्नु पर्यो नि त। तपाईँले संसद विघटनको विषय ल्याउनुभयो। संसद विघटनको विषय त के हो भने त्यति बेला पनि हामीले भनेका थियौँ नेकपा भित्रको विवादको कारणले प्रचण्ड माधव नेपालले चाहिँ अविश्वासको प्रस्ताव र महाभियोगको हतियार समात्नु भएको थियो। हामीले संसद विघटनको समातेका थियौँ। युद्धमा के हुन्छ भने दुईटैले चाहिँ पहिले हतियार ताकेपछि टिगर पहिले कसले दाब्ने भन्ने मात्रै हो। हामीले पहिले फायर गरे हो। हामीले पहिले नगरे भए के हुन्थ्यो भने चाहिँ प्रधानमन्त्रीलाई अविश्वास पनि लाग्थ्यो, राष्ट्रपतिलाई महाभियोग पनि लाउनुहुन्थ्यो। त्यो त राजनीतिक टसल हुँदै जाँदा, सत्ता राजनीतिमा टसल हुँदै जाँदा त्यसका परिणामहरू, दुष्परिणामहरू संसदभित्रकै खेल हुन्थ्यो नि। तपाईँहरू त संसदलाई समाप्त गरेर संसदभन्दा बाहिरबाट खेल्न खोज्नु भयो नि त। होइन, खेलिएन। किन भन्नुहुन्छ भने बरु त अहिले बाहिरबाट कहाँबाट खेलियो भने गठबन्धन निर्माण गर्दा बरु यहाँ रामसापथबाट अदालतबाट खेलियो नि। हामी त पार्लिमेन्टकै ब्याटलमा थियौँ। प्रधानमन्त्रीलाई संसद विघटनको दिएको हो नि त। फेरि यस्तो निरजी, प्रधानमन्त्रीलाई संसद विघटनको जहिले पनि अधिकार छ। त्यो भनेको चाहिँ तपाईँको हामी प्रधानमन्त्री हुँदा पनि अधिकार छ, अरू अहिलेको गठबन्धन दलहरू प्रधानमन्त्री हुँदा पनि अधिकार छ। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छ, संविधानले त्यो भन्दैन नि। संविधानले भन्छ त्यसको केही क्राइटेरिया पुरा गरेर संसद विघटन गर, अदालतले भन्यो। यद्यपि संसद विघटनका बारेमा म तपाईँलाई यति भन्नुपर्छ, अहिले यो 1 वर्ष पुरानो मसला पनि भयो, राजनीतिमा यसको लेखाजोखा भइ नै रहन्छ, भइरहेको छ, यो एजेन्डा आइरहेको छ। तर मैले तपाईँलाई के भन्नुपर्छ भन्दाखेरि भोलि 2 वर्ष, 5 वर्ष, 10 वर्षको बिचमा अहिलेको गठबन्धन दलहरूको कोही पनि नेता प्रधानमन्त्री हुनुभयो भने उहाँहरूले पनि संसद विघटन गर्नुहुन्छ। अहिलेको संविधानमा त्यो व्यवस्था छ है। त्यसो हुँदाखेरि त्यो बेला पनि यसलाई चाहिँ राजनीतिक अस्त्रको रूपमा कसै न कसैले प्रयोग गर्छ। मैले यो प्रसङ्ग किन ल्याएर आएँ भन्दाखेरि तपाईँहरूले भन्नुभएको थियो कि संसद विघटन गरेर निर्वाचनमा जाने जुन एमालेको एजेन्डा थियो त्यो एजेन्डा सही थियो या गलत थियो, निर्वाचनले त्यसलाई अनुमोदन गर्छ भन्नुभएको थियो। तपाईँहरूले जसरी मत परिणाम ल्याउनु भएको छ, यद्यपि तपाईँले हामी पपुलर मत ल्यायौँ भनिरहँदाखेरि तर पपुलर मत मात्रै आधार होइन कि यहाँ त जित कसले गर्यो भन्ने हुन्छ। यो बानीमा तपाईँहरूले अनुमोदन गर्छ भन्ने कुरा जनताले अस्वीकृत गरेन। किन गरेन भन्नुहुन्छ भने संसद विघटनको विषय अहिले जस्तो छ नि, गठबन्धन बनिसकेपछि एमसिसी पनि पास भयो होइन, गठबन्धन बनिसकेपछि एमसिसी पनि पास भयो। केही रणनीतिक कुराहरू त भए नि देशमा। संसद विघटन एउटा निश्चित संवैधानिक राजनीतिक मान्यताको आधारमा थियो। एमाले त्यो मान्यतामा अहिले पनि अडिग छ, नम्बर 1। नम्बर 2, गठबन्धन सरकारको राजनीतिक
उद्देश्य सिद्धान्त कार्यक्रम केही पनि छैन। त्यो कुरा हामीले निर्वाचनमा पनि त्यसको डिफेन्स गऱ्यौँ। तर प्राविधिक हिसाबले के हुन्छ भन्नुहुन्छ भने अहिले बढेको के चाहिँ हो भने तपाईँले अघि गरेको सङ्केत माओवादीको त केही साइज बढ्यो, समाजवादीको त बढेन, स्थानीय स्तरमा माओवादीको त साइज बढ्यो। यो भनेको चाहिँ 73 सालमा के अरे 63 सालमा चाहिँ शान्ति प्रक्रियामा आउँदा गिरिजाप्रसाद कोइरालाले माओवादीको साइज बढाउनु भएको थियो नि एमालेसँग चाहिँ काउन्टर गर्न। सो त अन्तरिम संसदमा सो त एमाले बराबरको सङ्ख्या दिएर चाहिँ काउन्टर गर्न बढाउनु भएको थियो। अहिले शेरबहादुर देउवाले पनि माओवादीलाई निश्चित सिटहरू दिएर ती सिटमा काङ्ग्रेसका उम्मेदवारहरू नबनाएर काङ्ग्रेसका बागी उम्मेदवारहरूलाई कारवाही गरेर काङ्ग्रेसका आफ्ना उम्मेदवारहरूलाई कारवाही गरेर उहाँले चाहिँ त्यो माओवादीको सङ्ख्या बढाएको भनेको एमालेलाई काउन्टर गर्न हो है। त्यो कुरा चाहिँ हामीले राम्रोसँग बुझिरहेछौँ, एमाले राम्रोसँग बुझिरहेछ। तर देशले दुनियाँले थाहा पाउने कुरा के हो भने एमाले एक्लै लड्दा एमालेको जे जनमत प्राप्त भएको छ यो जनमत त एमालेको चाहिँ सशक्त जनमत नै हो। यो आधारमा के निष्कर्ष निकाल्न सकिन्छ भने एमालेको देशभर सङ्गठन अहिले पनि मजबुत छ। त्यो मजबुत सङ्गठनको आधारमा एमालेले चाहिँ आगामी निर्वाचनहरूमा योभन्दा माथि नतिजा ल्याउँछ। तपाईँले भनेको चाहिँ केही निर्णायक मतहरू चाहिँ हामी कहाँ भएन। जस्तो त्यस्तो भएको भए हामीले 16 मतले 23 मतले 10 मतले 20 मतले हार्नुपर्ने थिएन। त्यो निर्णायक मत हामी कभर गर्छौँ। लोकतन्त्रमा जनताले दिएको मतलाई हामीलाई मत पुगेन भने के गर्ने ल भन्नु। हामीलाई मत पुगेन उदाहरणको लागि एमालेलाई मत पुगेन के गर्ने भन्दाखेरि जनता कहाँ जाने। हामीले जनतालाई कन्भिन्स गर्न सकेनौँ भनेपछि त्यो ठाउँमा कन्भिन्स गर्ने होइन, जनताले दिएको म्यान्डेट चाहिँ हामीले स्वीकार गर्ने, जनता कहाँ जाने। अलिकति हामीलाई अङ्क पुगेन नमस्ते गर्ने, हात जोड्ने, हाम्रा एजेन्डा राख्ने, जनता कहाँ त्यो अङ्क पुर्याउनुहोस् है भन्ने। अरू के बाटो छ र? प्राप्त भएको जनमतलाई चाहिँ सम्मान गर्ने। पुगेन भने के गर्ने? एमाले काठमाडौँ महानगरमा मत पुगेन भने के गर्ने? छटपट्टि नै होइन। मत पुगेन भने जनताको सम्मान गर्ने, फेरि मत माग्न जाने, आगामी निर्वाचनमा मत पुर्याएर आउने। होला त टेक्निकल्ली हामी कहाँ मत पुगेन होला, मेरो एउटा वडा अध्यक्षले 23 मतले हार्यो, टेक्निकल्ली पुगेन होला हामीलाई मत। हामीबाट छुट्टिएर गएकोले 200 मत लिएर आयो। लोकतन्त्रमा त यो त हुन्छ नि, जित हार हुन्छ नि। त्यसो हुँदा के गर्नु पऱ्यो भने हामीलाई मत पुगेन भने हामीले हाम्रो एजेन्डामा जनतालाई कन्भिन्स गर्न सकेनौँ भने हामीले कन्भिन्स गर्नु पऱ्यो। भनेपछि अहिले तपाईँहरूले हामी जनता कहाँ जानु पर्यो? एजेन्डामा तपाईँहरूको एजेन्डामा एमालेको एजेन्डामा जनता कन्भिन्स भएन भनेर बुझ्नु पऱ्यो होइन त? होइन, मूलभूत रूपमा चाहिँ एमाले चाहिँ तपाईँले अघि भनेको 2/3 हामी पुग्न सकेनौँ, यो कुरा सत्य हो। मूलभूत रूपमा एमालेको जनमत चाहिँ कमजोर छैन है। तर यो जनमत त हामीले बढाउँदै लिनु पऱ्यो नि, यसको विकल्प त चाहिँ छैन। हामी जस्तो सुकै प्रश्नको पनि एन्सर तपाईँहरूसँग हुन्छ क्या? यो चाहिँ बडा अनौठो। मैले भने निरजी अहिले जनताले दिएको मतलाई हाम्रो पार्टीले अत्यन्त सम्मान गर्छ है। एमालेका कुन कुन ठाउँमा अङ्क पुगेनन् त्यो अङ्क पुर्याउने गरी एमाले चाहिँ आफ्नो कार्यक्रमहरू, एमाले चाहिँ आफ्नो आनीबानीहरू, आचार विचारहरू सच्याएर जनता कहाँ जान्छ। स्थिति यो होइन कि हामीभन्दा अरू धेरै राम्रा भएर चुनाव जित्या होइन। प्राविधिक कारणले उहाँहरू एक ठाउँमा भएको कारणले चुनाव जित्या हो। हामी एमाले अलोकप्रिय भएको होइन, अलोकप्रियहरू एक ठाउँमा बस्दा लोकप्रिय जस्तो देखिएको हो। अलोकप्रिय शक्तिहरू एक ठाउँ बस्दा लोकप्रिय जस्तो देखियो। एक्लो बृहस्पति तपाईँले भनेको एमाले एक्लो बृहस्पति जनताको अभिमतले अनुमोदन गरिदिएपछि हामी सम्मान गर्छौँ, त्यसलाई हामी सम्मान गर्छौँ। हामीले बनाएको प्रणाली जति ढाकछोप गरे पनि लोकप्रिय त उहाँहरू हुँदो रहेछ नि त। उहाँले ल्याइरहनु भएको हुन्छ, मत त उहाँले ल्याउनु भएको छ। धेरै ठाउँमा जित उहाँहरूको छ। तपाईँहरू 2074 सालकै हेर्ने भने 294 स्थानमा तपाईँहरूको मेयर र अध्यक्षमा तपाईँहरूको जित थियो। अध्यक्षमा तपाईँहरूले 171 स्थानीय तह जित्नु भएको थियो, मेयर 123 स्थानीय तह जित्नु भएको थियो। माओवादीको कुरा गर्नुहुन्छ भने अध्यक्ष 72 स्थानमा जितेको थियो, स्थानीय तह मेयर 34 मा जितेको थियो। आजको आँकडा त्यस्तो छ? नेपाली कांग्रेसको आँकडा त्यस्तो देख्नुहुन्छ तपाईँ? फरक छ। फरक के आधारमा फरक छ भन्दाखेरि यो चुनाव त तपाईँले चाहिँ सिंगल चुनाव भएर दलहरूले प्रतिस्पर्धा हामीले बनाएको बहुदलीय प्रणाली के हो भन्नुहुन्छ भने प्रत्येक दलले आफ्नो अहिले पनि गठबन्धनकै दलहरू कांग्रेस र माओवादीलाई फाइदा कांग्रेस र माओवादी बीचमा गठबन्धन तपाईहरु एक्लै हुनुहुन्थ्यो, त्यसका बावजुद पनि तपाईहरुको लागि 94 स्थानीय तह उदाहरणको लागि के फरक पर्छ? मानिमा तपाईहरु त कमजोर साबित हुनुभयो नि। म तपाईलाई भन्छु उदाहरणको लागि के फरक पर्दो रहेछ। ल उहाँहरु मिलेर 6 महिना भित्र लड्ने चुनाव पनि उहाँहरु मोटामोटी मिलेरै लड्नुहुन्छ। के फरक पर्दो रहेछ? उहाँहरु जम्मै मिल्दाखेरि चाहिँ पहिलो हुने हामी दोस्रो हुने, त्यही होइन अहिलेको आँकडा? उहाँहरु जम्मै मिल्दा उहाँहरु पहिलो हुने, अहिले उहाँहरु मिल्दाखेरि तपाईहरु 74 मा 294 हुनुहुन्थ्यो। तर त्यहाँनिर मैले समाजवादी थिएन, तपाईहरुसँगै हुनुहुन्थ्यो समाजवादी भनेर एमालेमै थियो। तर तपाईले भनेको 9% मात्रै असर गर्छ भनिरदाखेरि एमालेले आज महानगर हार्दैछ। कुनै पनि महानगरमा एमालेको उम्मेदवार अग्रस्थानमा छैन, तर एकीकृत समाजवादीको उम्मेदवार पोखरा महानगरमा अग्रतामा। एकीकृत समाजवादीले कतिवटा जित्यो भन्नुस् त? देशभरि कतिवटा जितिरहेको? 8 9वटा 10वटा कति पुग्ला? 15वटा पुग्ला, 15वटा पुग्ला, 20वटा पुग्ला। त्यही हो फेरि। मैले भने तपाईलाई निर्णायक मत हामी कहाँ
पुगेन। अघि मैले भनेको 16वटा 20वटा 10वटा 50वटा 100वटा मतले हार्यौँ नि, निर्णायक मत मात्रै हामीलाई पुगेन। निर्णायक मत हामीले पुर्याउन सकेनौँ। त्यो मत हामी फेरि जनता कहाँ माग्छौँ, जनता कहाँ जान्छौँ, होइन र? त्योभन्दा अरू विकल्प छ र हामीसँग? मत अस्वीकार गर्ने हो र हामीले हार्दाखेरि हामीले जनमतको अस्वीकार गर्ने हो र होइन नि। हामीले जित्दा चाहिँ दुनियाँले मान्नुपर्ने, हामीले निर्वाचन हार्दा चाहिँ हामीले चाहिँ अपमान गर्नुपर्ने हुन्छ, हुँदैन। तपाईको जो निर्वाचित हुनुभएको छ धाँधली आदि इत्यादि भनेर सरकारी तारोमा त विज्ञप्ति निकालेको भनिँदैछ। फेरि सरकारी शक्तिको यति म्यासिभली दुरुपयोग भयो नि, त्यसको त हामीले विरोध गर्यौँ। मै भएका निर्वाचन क्षेत्रहरूमा सरकारी शक्तिको दुरुपयोग भयो। म तपाईँलाई भन्छु, उदाहरण दिनुहोस् न कृपया। मेरो पालिकाको मेरो ओडाको चाहिँ मतको बाकस खुलेको थियो। मेरो भगवतीमाई के अरे पालिका हो दैलेखको, त्यसको मेरो 3 नम्बर ओडाको मेरो बाकस खोलियो। बाकसको बाकसको सिल खुलेको थियो। एक दिन छलफल, एक दिन साँझ मतगणना स्थगित भयो। मैले आफैले जिम्मेवारीपूर्वक साथीहरूलाई के भने कुनै एउटा ओडाको लागि हाम्रो राजनीति होइन। एउटा परिवेशमा चाहिँ बाकस के कसरी खुल्यो, ढुवानीको क्रममा कहाँ लिएर खुल्यो, कसले खोल्यो, राख्ने क्रममा मतगणना गर्नुहोस् भन्यौँ हामीले। हाम्रो त्यहाँ 98 मत हाम्रो बदर भयो। प्राविधिक कारणले हामी चाहिँ टेक्निकल्ली हामीले चाहिँ चुनाव हार्यौँ है। तर चाहिँ के हो भने राज्यको स्रोत साधनहरूको दुरुपयोग निर्वाचनहरूमा धेरै भएको छ। सरकारी चाहिँ तपाईँको संयन्त्रहरूको दुरुपयोग भएको छ। हामी प्रतिपक्षमा हुँदाखेरि सरकारी संयन्त्रहरूको मार त सबभन्दा बढी हामीलाई पर्ने भयो नि। जस्तो निर्वाचनमा चाहिँ कर्मचारीहरू खटाउँदा महत्त्वपूर्ण क्षेत्रलाई संवेदनशील क्षेत्र मानेर, एमाले बाहुल्य भएको क्षेत्रलाई संवेदनशील क्षेत्र मानेर कर्मचारीहरू खटाइएको छ, होइन? प्रशासनको त्यही आधारमा चाहिँ प्रशासनको प्रयोग भएको छ। दैलेखमा हाम्रो उम्मेदवारलाई गुराँस गाउँपालिका यद्यपि हामीले जित्यौँ 450 बढी मतले, तर गुराँस गाउँपालिकामा हाम्रो अध्यक्षको उम्मेदवारमाथि 3 पटक लगातार हमला भयो। 3टा कार्यक्रमहरूमा हमला भयो। प्रशासन त्यो बेला प्यारालाइज हुन्छ, किनभने स्रोत साधनको, सरकारी सम्पत्तिको, सरकारी संयन्त्रको दुरुपयोग भयो। त्यसमा एमाले विरोध गरे। अब अघि तपाईँले भन्नुभएको स्टेटमेन्टको आधारमा। तर निर्वाचन जो साथीहरूले फेयर प्रक्रियाबाट जितेका छन् त्यसमा हाम्रो चाहिँ सम्मान छ। त्यसमा जनताको जनमतलाई एमाले सम्मान गर्छ। नपुगेको जनमत एमाले बढाउँछ। हुनसक्छ हामीले हाम्रो विषयमा जनतालाई कन्भिन्स गर्न सकेनौँ। त्यही हो, तपाईँहरूमाथि लागिरहेको आरोप त्यही छ। यसका बावजुद मलाई एउटा कुरा भन्नुहोस्, नेपाली कांग्रेस के आरोप मुक्त छ? माओवादी के आरोप मुक्त छ? उहाँहरूमाथि आरोप लागिराखेको छैन। जनताको कठघरामा एमाले उभिन कहीँ डर मानेर, जनताको कठघरामा एमाले उभिन पनि डर मानेन। एमाले एक्लै यो निर्वाचनको सामना गर्यो। एमाले चाहिँ हिम्मतसहित धेरै ठुलो जनमत लिएर आयो है। हिम्मतसहित दोस्रो पोजिसन त हाम्रो जम्मै शक्तिलाई एक ठाउँ जोड्दा पनि हाम्रो दोस्रो पोजिसन कायम रह्यो है। एमाले कमजोर भएको होइन। माओवादी र समाजवादीहरू लगाएर काङ्ग्रेसले एमालेलाई हराउन चाहिँ प्राविधिक कारणले हराएको हो, तर एमाले कमजोर भएको होइन। जस्तो काङ्ग्रेसको देशभर सयौं बागी उम्मेदवारहरू छन्। अब तपाईँ यो कसरी मिलाउनुहुन्छ? शेरबहादुर देउवाले यो हामी 1 वर्ष अगाडि सत्तामै थियौँ नि, के फरक पर्छ र? फेरि प्रसङ्ग त्यो हो नि त। राष्ट्रिय निर्वाचन भएपछि 6 महिनापछि राष्ट्रिय निर्वाचन भएपछि एमाले सत्तामा पुग्ने। 6 महिनापछिको निर्वाचन तहमा 2-3 ल्याउँछौँ भन्ने जस्तै हुन्छ कि भन्नु हुँदैन। अस्तिको स्थानीय निर्वाचनमा तपाईँको टेलिभिजनले पनि एउटा छलफल गराएको थियो, म आफै सहभागी थिएँ। स्थानीय निर्वाचन वैशाखमै गर्नुपर्छ भनेर चाहिँ हामीले धेरै ठुलो प्रेसर गर्यौँ। सञ्चार माध्यमले गर्यो, नागरिक समाजले गर्यो, एमाले गर्यो, निर्वाचन आयोगले गर्यो। त्यत्रो प्रेसरको बावजुद देश चाहिँ अस्ति निर्वाचनमा आयो। हाम्रो एजेन्डा त सफल छ त। हामीले वैशाखमा चुनाव गराउने एजेन्डा हामीले धेरै ठुलो बल, धेरै ठुलो ताकत चाहिँ हामीले यहाँ लिएर आएको हो नि। गठबन्धनले त चाहिँ असोजमा गर्नुपर्छ भन्थ्यो। तपाईँको टेलिभिजनले डिबेट चलायो, गठबन्धनको एउटा नेता र म चाहिँ यहाँ बाजाबाज गऱ्यौँ भने कुनै पनि हालतमा हामीले वैशाखमा चुनाव गराउनुपर्छ। देश तपाईँ नागरिक समाजले, मिडियाले, इन्टेलेक्चुअलहरूले, टिप्पणीकारहरूले भने देश चाहिँ त्यो ठाउँमा आइपुग्यो। एजेन्डाको हिसाबले हेर्नुभयो भने एमाले चाहेको मितिमा निर्वाचन भयो। यहाँ चाहिँ हामीले लतारेरै ल्याएको हो नि उहाँहरूलाई है। त्यसो हुँदा अहिले पनि के हो भने काङ्ग्रेस लोकप्रिय भएको, माओवादी लोकप्रिय भएको। र माओवादीको विचार गर्नुहोस् त, माओवादीले स्थानीय तहको निर्वाचनमा पार्टीको घोषणापत्रसम्म जारी गरेन। पार्टीको घोषणापत्र बनाएन कि घोषणापत्र जारी नगर्दा त्यत्रो मत एजेन्डा के हो भन्दाखेरि यति स्थान जित्यो काङ्ग्रेसको घोषणापत्र हो। त्यो भनेको त रुको घोषणापत्र हो नि, होइन र? हामीले पार्टी बनाउने कुरा केवल चुनाव जित्नलाई मात्रै हो र? पार्टीको निश्चित विचारधारा छ, निश्चित दर्शन छ, निश्चित उद्देश्य छ। त्यो उद्देश्यमा हामी चाहिँ क्रियाशील हुनुपर्छ। यदि तपाईँको काङ्ग्रेस र माओवादीको, शेरबहादुर देउवा र पुष्पकमल दाहालको अनुहार चाहिँ उल्टाइ पल्टाइ गर्नुभयो भने, एउटै अनुहार देखियो भने राजनीतिमा हामीले किताकाट गरेर जानुको अरू विकल्प छ र छैन? एउटा कुरा नै धर्म सर, जस्तै तपाईँहरूले 2/3 स्थानीय तह जित्छौँ भनिरहँदाखेरि 2074 सालको स्थानीय तहको मत परिणामलाई आधार मान्यो भनेपछि पोलिटिकल
पार्टीका नेताहरू विश्लेषकहरू सञ्चार माध्यममा आइरहेका विवरणहरूलाई हेर्ने हो भने चाहिँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा आउँदाखेरि उनीहरूको मत नेकपा एमालेको भन्दा राम्रो हुन्छ, जित्छन् भनिरहँदाखेरि तपाईँहरूका नेताहरूले ठाउँ ठाउँमा के भनिरहनु भएको थियो भन्दाखेरि स्थिति परिवर्तन भइसक्यो। 2074 सालको मत परिणामलाई आधार मानेर कङ्ग्रेस एमाले लगायत सत्ता गठबन्धन जित गर्छ भन्ने कुरा चाहिँ त्यति तर्कसङ्गत छैन, त्यो हास्यास्पद हो भनिरहँदाखेरि आज त्यही मत परिणामलाई आधार मानेर ठाउँहरू जितिरहेको छ। तपाईँहरूको त्यो क्यालकुलेसन गलत थियो, तपाईँहरूको सङ्गठन विस्तार त्यो लेभलमा भएन, तपाईँहरूको उम्मेदवारी छनौटमा तपाईँहरू चुक्नुभयो भनेर मैले भने। हामी एउटा यो 1.5 वर्ष आत्मरतिमा रमाइरहनु भएको थियो 30 अगाडि भनेर भने थिएनौँ, हामी ग्राउन्ड रियालिटीमै थियौँ। निर्वाचनको दौरानमा हामीले 1.5 वर्ष 2 वर्षको अवधिमा हामी त एउटा असाधारण किसिमको चाहिँ धक्काबाट, असाधारण किसिमको विभाजनबाट अगाडि आयो नि। यो असाधारण किसिमको विभाजनबाट एमाले बौरिएर, एमाले उठेर जतिछिटो एमाले यो पोजिसन कायम गर्यो, यो पोजिसनको बारेमा तपाईँहरूले टिप्पणी गर्दा त्यही गम्भीरतापूर्वक गर्नुपर्छ जस्तो लाग्छ। 1 वर्ष 1.5 वर्षको दौरानमा पार्टीहरूले के भनेर जाने, पार्टीहरूले चुनावमा जाँदा हामी कमजोर छौँ, हामी जित्दैनौँ, हामीलाई मत दिनुहोस् भनेर जाने कि हामी बलियो छौँ भनेर जाने? त्यो स्टेटमेन्ट यसका लागि थियो होइन। त्यो स्टेटमेन्ट केका लागि थियो भने एमालेको जनमत, एमाले पार्टी बलियो छ भन्ने आधारमै थियो। निर्वाचनबाट अहिले पनि एमाले उहाँहरू गठबन्धनसहित पहिलो भएको हो, काङ्ग्रेस हामी एक्लै दोस्रो भएको हो, यही त हो त तथ्याङ्क। यसमा के फरक छ भने मलाई करेक्सन गर्नुहोस्। उहाँहरू पहिलो भए हो, त्यो चाहिँ काङ्ग्रेस गठबन्धनको नेताको रूपमा पहिलो भए हो, सिङ्गल नेपाली काङ्ग्रेस पनि पहिलो भए होइन, हामी एक्लै दोस्रो भए हो। अब त्यसो अनि एमालेलाई तपाईँले दोस्रो भएकोमा तपाईँले के भन्नुभयो भने एमाले पहिलो हुनु पर्थ्यो भन्नुभयो। त्यो सदाशयताको लागि म धेरै धन्यवाद दिन्छु। पहिलो हुनु पर्थ्यो मैले भन्न कि तपाईँहरू किन पहिलो भइदिनु भएन भन्ने कुरालाई मैले धेरै राम्रो माने। हामी चाहिँ पहिलो हुन प्रयास गर्छौँ। अब पनि 6 महिनामा निर्वाचन छ, एमाले 6 महिनामा पहिलो हुनुपर्छ। तपाईँको आशय, देशभरिको आशय, अहिले म सञ्चार माध्यममा खास गरी सोसल मिडियामा हेर्छौँ एमाले त फर्स्ट भइदिनु पर्थ्यो नि, एमाले किन फर्स्ट भएन, गठबन्धनका बावजुद पनि भइदिनु पर्थ्यो भन्नेलाई त हामीले फिडब्याकको रूपमा, सकारात्मक रूपमा नै बुझेका छौँ। एमाले चाहिँ यो 6 महिनामा मेरो विचारमा यो मत कभर गर्छ। दोस्रो, तपाईँले गठबन्धन भनेको उहाँहरूको चाहिँ अस्थायी कुरा हो, गठबन्धन स्थायी होइन। हामीले हिजो पार्टी एकता गरेको त ब्रेक भयो। अब मैले गठबन्धन अस्थायी हो। सिद्धान्त, विचार, केही हदसम्म कार्यदिशा, कार्यनीतिमा एकता भएका पार्टीहरू तपाईँहरू नेकपा एमाले र माओवादी केन्द्र बीच जुन एकता भयो त्यसलाई तपाईँहरूले बचाउन सक्नु भएन। भनेपछि अहिले तपाईँहरू अब कङ्ग्रेस र माओवादी बीचको यो अलाइनमेन्ट यो कस्तो किसिमको भनेर तपाईँहरू भन्दै हुनुहुन्छ? आफूसँग निकट भएकालाई बचाउन नसक्ने, अरूसँग गरेपछि हाय तोबा गर्ने किन? निश्चित उद्देश्यका लागि जस्तो एमाले र माओवादीको एकता भनेको चाहिँ त्यो प्राकृतिक थियो। किन भन्दाखेरि प्राकृतिक कुरालाई तपाईहरुले बताउन सक्नुहुन्छ जुन अप्राकृतिक गठबन्धनमा आइपुग्यो। हजुर, त्यो चाहिँ दुईटा वामपन्थी पार्टीहरूको, दुईटा कम्युनिस्ट पार्टीहरू भए हुनाले त्यसमा के विचार, उद्देश्य, कार्यक्रममा चाहिँ समानता थियो है। नेपाली काङ्ग्रेस र चाहिँ यदि माओवादी र समाजवादी त्यही ठाउँमा पुगे हो, काङ्ग्रेससँग कुनै वैचारिक फरक छैन भने त चाहिँ केही भन्नु छैन। उहाँहरूको निष्कर्ष त्यो भए। अस्ति प्रचण्डको स्टेटमेन्ट मैले पुष्पकमल दाहालको सुनिरहेको थिएँ। उहाँले भन्नुहुन्थ्यो काङ्ग्रेस र हामी झगडा गरेर बेकार चाहिँ यति वर्ष गरेर के काम रहेछ र कि देशले के पाएर हामी त मिलेरै जानु पर्दो रहेछ, 15-20 वर्ष म चाहिँ गठबन्धन मिलाएर लिएर जान्छु उहाँले भन्नुहुन्थ्यो। त्यसो हो भने त चाहिँ उहाँहरूको वैचारिक, राजनीतिक, कार्यक्रमिक बारेमा चाहिँ मान्यता बारेमा पनि रेथिङ गर्नुपर्छ हामीले। तपाईँले भनेको चाहिँ नेकपा जोगाउन नसक्नुमा त हामी सबै जिम्मेवार छौँ। त्यसमा कुनै दुःख मान्नुपर्ने कुरा छैन। नेकपा हामीले जोगाउन नसक्नु हो, नेकपा जोगाउन नसक्नु हो आन्तरिक कारण र बाह्य कारण थिए। ती विषयहरूको हामीले समाधान गर्न सकेनौँ। ती विषयको समाधान नगर्दा नेकपामा दुर्घटना भयो। मैले त्यो बेला पनि चाहिँ सञ्चार माध्यममा हामीले बाहिर टिप्पणी गर्दा भनेको थियौँ कि नेकपाको विभाजन भनेको एउटा असाधारण किसिमको विभाजन हो। त्यो चाहिँ साधारण किसिमको विभाजन होइन। त्यसको हानि त हुन्छ नै अवश्य पनि, तर त्यसको हानि कसलाई हुन्छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई हुन्छ है, यहाँको आन्दोलनलाई हुन्छ। त्यसकारणले त्यो क्षतिबाट हामीले चाहिँ त्यो क्षति कभर गर्ने गरी एमालेले आफूलाई स्ट्रेन्थ गर्नुको, एमालेले आफूलाई बढोत्तरी गर्नुको अरू विकल्प त हामीसँग छैन। अब एमाले बढोत्तरी गरिरहँदाखेरि जित र हारका आधारमा हेर्ने हो भनेपछि वाम शक्तिहरू एक ठाउँमा नआउने हो भने तपाईँहरू फर्स्ट पार्टी हुने सम्भावना कम हो। फर्स्ट पार्टी हामी नभए पनि केही छैन, किनभने हामी दोस्रो पार्टी भएर काम गरौँला नि, होइन र?
फर्स्ट पार्टी हुन सकेनौँ भने, तर हो के भन्दाखेरि कुरो अहिलेका लागि होइन सधैँका लागि सधैँ मैले बुझेँ होइन, यो त अस्थायी कुरा हो। किनभने एउटा निर्वाचन हामीले हार्ने, एउटा निर्वाचन अरूले जित्ने। तपाईँले बहुदलकालदेखि हेर्नुभयो भने एकपटक एमाले जित्ने, एकपटक काङ्ग्रेस जित्ने, मेजर पार्टी दुईवटा भयो हुनाले यो चाहिँ चलि नै रहेछ यो क्रम। अघिल्लो पटक हामीहरूले जित्यौँ, अहिले यो पटक काङ्ग्रेसको नेतृत्वमा जित्दा त्यसलाई हामीले सामान्य प्रक्रियाकै रूपमा, लोकतान्त्रिक प्रक्रियाकै रूपमा मानौँ है। तर अहिले वामपन्थी कित्तामा बस्ने बित्तिकै पार्टी एकता, तालमेल, अरू कुराहरू भइहाल्छ है। वामपन्थीको एउटा लाइन छ नि, वामपन्थीको एउटा बोर्डर लाइन छ कि, त्यो बोर्डर लाइन वैचारिक रूपमा, राजनीतिक रूपमा, कार्यक्रमिक रूपमा छ। मैले त्यो तपाईँलाई भन्नुपर्दा जस्तो माओवादीको दस्तावेजले के लेख्छ भने आफ्नो प्रमुख प्रतिस्पर्धी र मुख्य प्रतिस्पर्धी दलको हो भने नेपाली काङ्ग्रेस हो, जोसँग हाम्रो चाहिँ राजतन्त्रपछि चाहिँ अब लडाइँ भनेको काङ्ग्रेससँग हो लेख्छ उसले दस्तावेजमा। वामपन्थीहरूको एउटा के छ भन्दाखेरि चाहिँ बोर्डर लाइन छ नि। अहिले चाहिँ माओवादी र चाहिँ समाजवादीहरू त्यो बोर्डर लाइनभन्दा बाहिर गएको कारणले हामीहरू र उहाँहरूको बिचमा तालमेल, एकता नभएको। यदि उहाँहरू बोर्डर लाइनभित्र आउनुभयो भने त्यो विषय त खुला छ सधैँ। त्यो भनेको उहाँहरू काङ्ग्रेसको पोल्टामा जाँदा एकता गर्न सकिँदैन। काङ्ग्रेस वामपन्थी पनि होइन, काङ्ग्रेस कम्युनिस्ट पनि होइन होइन। त्यसो हुँदा हामीसँग केही वैचारिक मान्यताहरू छन्। त्यो यस्तो नजिक भएर गयो भने चाहिँ एकता, तालमेल, सम्भावनाहरू रहन्छ। अहिले त चाहिँ टाढा भएर गएको छ है। अहिले टाढा भएर गएको उहाँहरू चाहिँ हाम्रो बोर्डर लाइनभित्र आउनुभयो भने, वाम आन्दोलनको बोर्डर लाइनभित्र आउनुभयो भने एमाले यी विषयहरूमा छलफल गर्न चाहिँ तयार नै छ है। अब एमाले उहाँहरूलाई लाभ भइरहेछ नि, एमाले ओडेको खासो पनि यसले उहाँहरूलाई लाभ भइरहेछ भन्नेहरू पनि छन् नि त। फेरि यस्तो छ, त्यसले चाहिँ के छ भन्दाखेरि त्यो भन्न त पाइयो होइन, तर कहाँ छौँ हामी भन्दाखेरि वामपन्थी जनमत अहिले कसले नेतृत्व गरिरहेछ भन्यो भने ल तपाईँले एकचोटि चाहिँ काङ्ग्रेसलाई बाहिर राखेर हेर्नुभयो भने, भन्नका लागि भन्ने हो भने होइन भन्नका लागि होइन, ल काङ्ग्रेसलाई बाहिर राखेर हेर्नु न, लेफ्ट मुभमेन्टमै वामपन्थी जनमत कसले होल्ड गरेछ भन्यो भने त्यो त एमाले नै होल्ड गरेछ वामपन्थी जनमत। अहिले तपाईँले काङ्ग्रेस सहित हुँदा तपाईँहरूले जित्नु भएन भन्ने कुरा थियो, तर वामपन्थी जनमत त एमाले होल्ड गरेछ। एमाले होल्ड गर्यो भने वामपन्थीहरू एमालेको वरिपरि ध्रुवीकरण नहुनुको अरू विकल्प त छैन है। उहाँहरूको त एक्जिस्टेन्सको अस्तित्वकै प्रश्न छ त। अब प्रवेश गरौँ कि अहिले समाजवादीको नेताहरूको स्टेटमेन्ट सुन्नु भएको छ नि, उहाँहरू हौसिनु भएको छ र यो निर्वाचनबाट हौसिनु भएको छैन नि, हौसिनु त भएको छैन है। एक्जिस्टेन्स प्रश्न छ। तपाईँहरूसँग आउनुहुन्छ भने तपाईँहरू हौसिनु भएको छ? हौसिया छैनौँ, किनभने हामी के भन्छौँ भने उहाँहरू चाहिँ वामपन्थी बोर्डरभित्र प्रवेश गर्नुभयो भने सबै कुरामा चाहिँ एमाले खुला छ। वामपन्थी बोर्डर उहाँहरूले क्रस गरेर चाहिँ तपाईँको दक्षिणपन्थी बोर्डरमा उभिनु भएको छ। दक्षिणपन्थीहरूसँग उहाँहरू उभिँदासम्म हामीले चाहिँ पार्टी एकता अथवा चाहिँ एकीकरण सहकार्यका विषयहरूमा चाहिँ छलफलै नगर्ने जस्तो अवस्था हुन्छ। त्यो बोर्डर लाइन उहाँहरू यता आउने र उता जाने भन्ने चाहिँ तपाईँको पार्टीका अध्यक्षले निर्वाचनभन्दा अगाडि एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्तामा असार 17 त्यही हो। यस्तो छ, स्थानीय तहको निर्वाचनपछि सबै पार्टीले आफ्नो ठाउँमा समीक्षा गर्छन्। खास गरी चाहिँ एमाले, माओवादीले, समाजवादीले आफ्नो ठाउँमा समीक्षा गर्छ। काङ्ग्रेसभित्र पनि एउटा ठुलो किसिमको विद्रोह छ, त्यो भनेको तल्ला तहमा धेरै काङ्ग्रेसका साथीहरू हाम्रो पार्टीमा परिणामले त्यो देखाएन। यसलाई हामीले काङ्ग्रेसको एउटा मजा अन्दाज गर्न मिल्दैन। काङ्ग्रेसको एउटा मजा के हुन्छ भन्नुहुन्छ भने उहाँहरूको सधैँ बागी भइरहेको छ, अलिअलि पैसा पानी दिने, त्यसलाई मिलाउने, अहिले हारेकोलाई पनि फेरि पार्टीमा लिएर आउने। कम्युनिस्ट र काङ्ग्रेसको अलिकति फरक हुन्छ क्या उहाँहरूको है। प्रत्येक ठाउँ बागी परिरहेको छ, मेरो जिल्लातिर पनि धेरै ठाउँ बागी परिरहेको छ, तपाईँले देशभरि हेर्नुभयो भने बागी परिरहेको छ। तर काङ्ग्रेसको विचारको आधारमा जस्तो चितवनमा चाहिँ जगन्नाथजीले जे विचार राख्नुभयो, प्रधानमन्त्री जाँदा, पार्टी सभापति जाँदा पनि उहाँले जे विचार राख्नुभयो त्यो आधारमा चाहिँ तपाईँको त्यो मतलाई काङ्ग्रेसको मत त मान्नुपर्छ नि। तर जनमतले अस्वीकृत गर्यो उहाँको त्यो विचारलाई। होइन, जनमतले अस्वीकृत गरेन, जनमतले स्वीकृत गर्यो। त्यो भनेको उहाँले चुनाव पनि नजिते अब उहाँको बाकसमा पनि त्यत्रो चाहिँ तपाईँको सिन्डिकेटको बावजुद, त्यत्रो प्रेसरको बावजुद जगन्नाथजीको बाकसमा मत जाने भनेको त जनमतले स्वीकृति गरे हो। चुनाव जित्ने कुरा मात्रै होइन नि, चुनाव नजित्दा पनि काङ्ग्रेस र कम्युनिस्टहरू मिल्नु हुँदैन, काङ्ग्रेसले आफ्नो मत काङ्ग्रेसमै हाल्नुपर्छ भन्ने गरी त चाहिँ जनमतले चाहिँ उहाँलाई म्यान्डेट दियो भने। अब एउटा कुरा तपाईँले भन्नुहोस्, हामी जम्मै मिलौँ, कति राम्रो नारा छ हेर्नु न, काङ्ग्रेस एमाले सबै मिलौँ, मिलिजुली बाँडीचुँडी गरेर खाउँ, आफ्नो भागभन्डा लगाउँ भन्यो भने हामीले बनाएको बहुदलीय व्यवस्था के हो, लोकतन्त्र के हो? ल एकचोटि मान्नु न, अघि मैले भनेको बोर्डर लाइन एमाले क्रस गर्यो। काङ्ग्रेस र एमाले हामी दुईवटा पार्टी हौँ, 51 तपाईँ लिनुहोस्, 49 हामी लिन्छौँ, मिलिजुली खाउँ भनेर काङ्ग्रेस र एमाले एक ठाउँमा मिल्यो भनेपछि अरू पार्टीलाई खोज्न सक्नुहुन्छ?
अरू पार्टी भेटिन्छन्। त्यो प्रयास हामीले त्यो चाहेको अगाडि नभएको त हामीले त्यो चाहेको होइन। मैले भनेको मानिलिउँ के भनेको भने के हामीसँग अरू आधारभूत मान्यताहरू छैनन् लोकतन्त्रमा? म यसलाई यहाँ जोड्छु कि सर मुख्य नेताहरू एक ठाउँ बस्ने अनि बाँडीचुँडी खाउँ भन्यो भने हामीले बनाएको बहुदलीय व्यवस्था के हो? हामीले त प्रतिस्पर्धा गर्ने, सबैले आफ्नो आफ्नो उम्मेदवारी दिने, प्रतिस्पर्धा गर्ने, जो लोकप्रिय भएर जित्छ त्यही जाने भने होइन र? ल मान्नु न, हामीले पनि यो बोर्डर लाइन क्रस गऱ्यौँ भने अस्ति हाम्रो अध्यक्षले भन्नुभएको थियो नि, यदि चाहिँ तपाईँको यो मूल्य बढाबड गऱ्यौँ भने क्रय शक्ति त एमालेसँग पनि छ। ढाड थाप्यौँ भने ढाड थाप्यौँ भने एक्ज्याक्टली। अब एमाले पनि ढाड थाप्यौँ ल ठिक छ, यो मूल्य मान्यता छोडिदिउँ, एमाले चाहिँ काङ्ग्रेस र हामी ढाड हजुर काङ्ग्रेसले हामी मिलौँ, 51% काङ्ग्रेसले ल्याऊ, ठुलो पार्टी भाउ, हामी 49 लिन्छौँ, मिलेर जाउँ भन्यौँ भने त अरू पार्टीको अस्तित्व भेटिँदैन। के त्यो गर्ने हो भन्दाखेरि होइन, त्यो गर्ने होइन। हामी हाम्रो बोर्डर लाइन क्रस गरेर काङ्ग्रेसको ठाउँमा जान सक्दैनौँ। काङ्ग्रेस र हामी आधारभूत रूपमा दुईवटा लोकतान्त्रिक शक्ति भए हुनाले, हामी वामपन्थी लोकतान्त्रिक शक्ति भए हुनाले हामी के चाहन्छौँ भने काङ्ग्रेस र हामी सिधा आम्ने सामने प्रतिस्पर्धा गरौँ। उहाँहरूले बढी अङ्क ल्याउनु भयो भने उहाँहरूलाई सरकार चलाउनु दिउँ, हामी अपोजिसन हुन्छौँ। हामीले बढी अङ्क आएपछि हामी सरकार चलाउँ है, यो बोर्डर लाइन क्रस नगरौँ भन्ने हो। तर अब चाहिँ काङ्ग्रेसले त स्वाभाविक रूपमा कम्युनिस्टहरूको विभाजन चाहनु स्वाभाविकै हो, म काङ्ग्रेसका हिसाबले अस्वाभाविक देख्दिनँ है। तर चाहिँ वामपन्थी साथीहरूले चाहिँ यसका बारेमा, वामपन्थी साना पार्टीहरूले खास गरी माओवादी र चाहिँ समाजवादीहरूले यसका बारेमा रिथिङ गर्नुपर्छ। सबैको पार्टीमा आफ्नो छलफल होला। निर्वाचनभन्दा अगाडि एउटा अर्को कुरा जबरजस्त रूपमा अगाडि आइरहेको थियो कि यो अब यो दुईवटा ध्रुवमा या दुईवटा पार्टीमा नेपालको राजनीति विभक्त हुन्छ या त्योभन्दा अर्को विकल्प छैन भनिरहँदाखेरि तेस्रो विकल्प रूपमा नेकपा माओवादी केन्द्रले आफूलाई यो निर्वाचनबाट स्थापित गरे जस्तो देखिन्छ। तेस्रो भएन। उहाँहरू के भयो भने तपाईँले अहिले आएको अङ्कको अहिले आएको अङ्कको आधारमा तेस्रो भयो। तपाईँकै जिल्लामा पनि हो माओवादीले दुईवटा सिङ्गल अध्यक्ष भनेको चाहिँ गठबन्धन सहित दुईटा अध्यक्ष मात्रै हो। वडा अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन, गठबन्धन सहित उहाँहरूले चाहिँ दुईटा अध्यक्ष पाउनु है। त्यसले उहाँहरूलाई कार्यपालिकामा पनि अङ्क पुग्दैन, तर जित्नुभयो नि त्यो कुरा त सत्य हो नि, जित्नुभयो त्यो कुरा सत्य हो। एउटा पनि वडा नजितेको ठाउँमा दुईटा पालिका अध्यक्ष जित्ने कुराले उहाँहरूलाई त त्यसको नाफा नै हुन्छ। त्यो चाहिँ सत्य कुरा हो तपाईँले भनेको। हामीले चाहिँ अघिल्लो पटक 7 वटा जितेका थियौँ दैलेखमा, 74मा चाहिँ एमालेको 7 वटा थियो स्थानीय तह। यो पटक हामीले 100 मुनि 3टा हार्यौँ र चाहिँ हामीले चाहिँ 4 वटा जित्यौँ। त्यो 7 वटा हामी चाहिँ टेक्निकल कारणले थोरै हाम्रो अङ्क पुगेन, अघि भनेको निर्णायक अङ्क। मैले तपाईँले जहाँनिर मलाई चाहिँ केन्द्रित गर्दै हुनुहुन्छ त्यो भनेको के भन्दाखेरि चाहिँ माओवादी तेस्रो शक्ति भयो कि भएन भन्दाखेरि अहिलेको टेक्निकल्ली चाहिँ अहिलेको जे देखियो काङ्ग्रेस निर्णायक शक्ति होइन। माओवादीले तपाईँले माओवादीको बारेमा क्लियर के हुनुहोस् भने बहुदल कालको राप्रपा 62-63 पछिको फोरम अहिलेको माओवादीले पुष्पकमल दाहाल आफू प्रधानमन्त्री हुन सक्नुहुन्न, अरूलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। त्यो मानेमा निर्णायक चाखे थाप्ने भयो नि, मैले बुझेँ। उहाँहरूको के भयो भने चाहिँ त्यो ठेकामा चाखे थाप्ने हुन्छ नि, लगाम त उहाँको हातमा रहिरहने भयो त। लगाम रहेन, उहाँहरू बिचौलिया हुनुभयो। त्यो बिचौलिया भनेको केही समय काङ्ग्रेससँग माग्ने, केही समय एमालेसँग माग्ने। अब हेरिराख्नु होला यो 5 वर्ष के हुन्छ भने पुष्पकमल दाहाललाई अहिले चाहिएको के हो भने 30 देखि 40 सिट भएको पार्टी चाहियो। त्यति पार्टी भयो भने, त्यति सिट भएको संसदमा पार्टी भयो भने त्यो पार्टीले चाहिँ एकचोटि शेरबहादुर देउवागाई माग्ने, एकचोटि चाहिँ केपी ओलीगाई माग्ने। प्रचण्ड देख्नु होला अब यो राजनीति चाहिँ पुग्दै गयो भने कहाँ पुगिन्छ। प्रचण्ड चाहिँ कुनै बेला फेरि दुईजना महान क्रान्तिकारी हामी दुईजना हो, एउटा ओलीजी हो, एउटा म हो। तपाईँसँग छुट्टिएपछि मेरो निद्रै लागेन भनेर कुन दिन चाहिँ प्रचण्ड फेरि चाहिँ हाम्रो बोर्डरभित्र आउनुहुन्छ। त्यो प्रचण्डले भन्नुहुन्छ, हाम्रो बोर्डरले भन्नुहुन्छ भनेर मान्छे प्रतीक्षा गरिरहेका छन्। त्यो त हेर्नुपर्छ, त्यो चाहिँ 6 महिनाभित्रै हेर्नुपर्छ। अबको चाहिँ संसदीय निर्वाचनसम्म मैले तपाईँलाई अहिले त प्रारम्भिक छ निर्वाचनको सबै परिणामहरू, मध्यतिर छ परिणामहरू, सबै परिणामहरू आएर पार्टीका आफ्ना आफ्ना बैठकहरू बस्लान्। म तपाईँलाई के चाहिँ भन्न सक्छु भने यो अहिलेको जे समीकरण छ मेरो विचारमा यो समीकरण चाहिँ लामो रहँदैन र रहनु हुँदैन। यसका केही क्ल्युहरू दिनुहोस् न त्यसो भने तपाईँले। अनि त्यसको आधार के हो भने सबैले आफ्नो समीक्षा गर्ने ठाउँ भएको छ। खास गरी वामपन्थी जनमतले चाहिँ देशभरि एउटा ठुलो प्रेसर छ, एमालेलाई पनि छ, माओवादीलाई पनि छ। वामपन्थीहरूको विभाजनको कारणले काङ्ग्रेसको सिट सङ्ख्या बढ्यो भन्ने चाहिँ धेरै ठुलो प्रेसर छ। मेरो विचारमा त्यो प्रेसर पार्टीले, नेताले, हामी सबैले चाहिँ सिन्सियरली लिएका छौँ त्यो प्रेसर। त्यो कारणले गर्दा वामपन्थीहरूको बिचमा नयाँ स्तरमा छलफलहरू हुनसक्छ। मैले चाहिँ अहिले त्यति भन्न सक्छु। त्यो अनुमान नयाँ स्तरमा लागि केही तपाईँले झ्यालबाट केही देख्नु भएको छ कि होइन? हामी त लामो समयदेखि पार्टी विभाजन बन्द झ्याल अगाडि नै बाहिरबाट कुरा गर्नु तपाईँले सिनमा देखिरहेका विषयहरूसँगै पार्टी विभाजनदेखि लगातार एउटा पङ्क्ति त चाहिँ वामपन्थीहरूको तालमेलको लागि, एकताको लागि क्रियाशील नै छ नि। एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, समाजवादीभित्र पनि छ। एउटा पङ्क्ति त क्रियाशील नै छ नि। परिणाम नआएको हुनाले तपाईँले परिणाम नदेखेको होइन। एउटा पङ्क्ति त ठुलो विभाजनपछि
फेरि त्यसलाई चाहिँ तपाईँको एकीकरण गर्न त्यो त समय लाग्छ नि, त्यो त समय लाग्छ नि। एउटा धक्कापछि भुइँचालोपछि चाहिँ बौरिन समय लागे जस्तै यो निर्वाचनले त्यो धक्का दिएको हो। यो निर्वाचनले सकारात्मक रूपमा सोच्ने वातावरण बनायो जस्तो लाग्छ मलाई। धक्का भन्दा पनि जस्तो पोजिसनको हिसाबले त एमाले पनि राम्रो अङ्क ल्याएछ, माओवादीले पनि राम्रै अङ्क ल्याएछ पहिलेको अवस्थामा, खास चाहिँ चिन्तित हुनुपर्ने अवस्था छैन आफ्नो आफ्नो एक्जिस्टेन्सको लागि। तर यो निर्वाचनले वामपन्थीहरू विभाजन भयो, त्यसको प्रत्यक्ष लाभ काङ्ग्रेसलाई पुग्छ भन्ने कुरा माथिदेखि तलसम्म। चुनावमा जाँदा हामीलाई चाहिँ तल लेफ्ट जनमत छ नि, त्यसले के भन्छ भने तपाईँहरू मिलेर आइदिएको भए हामीलाई सजिलो हुन्थ्यो, किन हामीलाई गाह्रो पार्नु हो भन्छ नि त तल भनि। तपाईँहरूकै कारणले माओवादीको बार्गेनिङ पावर बढाइदिनु भयो होइन यो निर्वाचनबाट। हिजो तपाईँहरूले जसरी माओवादीलाई हेर्नुहुन्थ्यो, अब त्यो अलिकति त्यो प्याराडाइम सिफ्ट भएको हेर्ने, त्यो चस्माको लेन्स अलिक फरक भएको जनमतले त्यो देखाइदियो। भएको छैन, किन भएको छैन भन्नुहुन्छ भने तल माओवादीले प्राप्त गरेको अङ्कलाई टेक्निकल्ली म चाहिँ तपाईँलाई यो सम्पूर्ण चुनाव सकिएपछि म एकपल्ट तपाईँलाई डेटासहित बस्छु कि कुन कुन ठाउँमा माओवादीले कति अङ्क पाएको छ, त्यो विश्लेषण त हामी पनि गर्छौँ, कति अङ्क पाएको छ तपाईँहरूले पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ। त्यो टेक्निकल्ली त्यो अङ्क हेर्नुभयो भने माओवादी हौसिने चाहिँ जनमत छैन। तर माओवादीको पहिले एक्जिस्टेन्सको अस्तित्वको प्रश्न थियो भने स्थानीय स्तरमा उहाँहरूको जे काङ्ग्रेस सहितको गठबन्धनले जे आँकडा प्राप्त भयो त्यो आँकडाले माओवादीले स्थानीय स्तरमा पार्टी निर्माण गर्न सकारात्मक वातावरण भएको छ उहाँहरूलाई, त्यो कुरा चाहिँ हो। एमाले र माओवादी बिचको अबको गठबन्धनको सम्भावना कति देख्नुहुन्छ आउँदै गरेको प्रदेश र केन्द्रीय सङ्घीय निर्वाचनका लागि? यसमा राष्ट्रिय राजनीतिका मुद्दाहरूले यो चाहिँ तय गर्छ। राष्ट्रिय राजनीतिको मुद्दाहरू भनेको खास गरी चाहिँ माओवादीको दृष्टिकोण चाहिँ काङ्ग्रेस माओवादी तालमेललाई कति स्थायी बनाउने उहाँहरूको दृष्टिकोण के हो त्यसमा भर पर्छ। पुष्पकमल दाहालले अहिले भन्नुभएको त 15-20 वर्ष लिएर जान्छौँ भन्नुभएको छ। त्यसो हो भने चाहिँ रेणुजीको पनि के छ, मत अगाडि छ कि जस्तो लाग्छ, धेरै अगाडि छ। त्यसो भए देश दुर्घटनामा त अब जाँदैन होला। त्यसो हो भने त चाहिँ मत चाहिँ तपाईँको उहाँले 15-20 वर्ष पार्टी मिलाउने भन्नुभयो भने त्यता छलफल गर्न सकिँदैन। अनि उहाँले पनि चाहिँ वामपन्थी आन्दोलनको बारेमा चिन्ता गर्नुभयो भने आफ्ना आफ्ना आग्रहहरू चाहिँ हटाएर आग्रहभन्दा माथि उठ्यो भने त छलफल गर्न सकिन्छ। जहिले पनि एमाले वाम एकताको पक्षमा रहन्छ। त्यो निर्वाचन अगाडि नै देखिन्छ कि निर्वाचन अझै हामी 5 वर्ष कुर्नुपर्ने हुन्छ? मेरो विचारमा चाहिँ यो 6 महिनाभित्रको आन्तरिक राजनीति घरेलु राजनीतिको विकास कसरी जान्छ यसको त्यो कुराले चाहिँ धेरै हदसम्म निर्धारण गर्छ। अहिलेको परिस्थिति हेर्दा माओवादीले चाहिँ त्यो बोर्डर लाइन अघि मैले भनेको थिएँ, त्यो बोर्डर लाइनभित्र माओवादी आउन मेरो विचारमा टाइम लाग्छ होला। यो 6 महिनामा नहुन पनि सक्छ। माओवादीभित्र पनि सूक्ष्म रूपमा चाहिँ वामपन्थीहरू मिल्नुपर्छ। जस्तो अहिले छ नि काङ्ग्रेसको साइज बढाएर माओवादी हौसिनुहुन्न भन्ने जनमत माओवादीभित्र पनि छ, त्यो उर्कँदैछ। काङ्ग्रेसको साइज बढाएर माओवादी हौसिनुहुन्न भन्ने, तर त्यो माओवादीभित्र निर्णायक छ भन्यो भने निर्णायक छैन। निर्णायक त 15-20 वर्ष गठबन्धन गर्नु पर्छ भनिरहँदाखेरि एमाले यही अहङ्कारमा बसिरहनु हुन्न भन्ने पनि जनमत छ कि एमालेहरू अझै होइन त्यो ठुलो वामपन्थी पार्टीको हिसाबले वाम एकताको ध्रुवीकरणको नेतृत्व एमालेले गर्नुपर्छ। त्यो हिसाबले एमालेको चाहिँ अहङ्कार मात्रै भएन कि एमालेको जिम्मेदारीको कुरा पनि भयो। त्यो एमालेको जिम्मेदारीको कुरा पनि हो। त्यो एमालेले मेरो विचारमा त्यो जिम्मेदारीको चाहिँ एमालेले चाहिँ महसुस गरेको छ, बुझेको छ जस्तो लाग्छ मलाई। यो निर्वाचनले अझ बढी महसुस गराएको छ। यो निर्वाचनले हामीलाई तथ्याङ्कमा हेर्दा चाहिँ जसरी वामपन्थी जनमत विभाजित भएको छ त्यो वामपन्थी जनमतलाई एकीकृत गर्नुपर्छ भन्ने कुरा त महसुस भएको छ सबैले। त्यो चाहिँ हो, त्यो सत्य कुरा हो। किन हो भन्नुहुन्छ, थोरै जस्तो चाहिँ 200 चाहिँ अर्को वामपन्थी पार्टीले लिएर आएछ, 16 मतले हाम्रो 23 मतले हाम्रो वडा अध्यक्ष हारेको छ है, 16 मतले हाम्रो अध्यक्ष हारेको छ। देशभरिको तथ्याङ्क हेऱ्यो भने सानो सानो मतले, थोरै मतले, जस्तो हाम्रो भएको पालिका 74 मा चाहिँ के थियो भन्दाखेरि 2350 मतले एमाले जितेको थियो। अहिले एमाले एक्लै गठबन्धनका बावजुद 1950 मत ल्यायो। एमालेलाई जित्न 400 मत चाहियो। जुन मत चाहिँ निर्णायक हुन्थ्यो त्यो मत चाहिँ एमालेसँग भएन होइन र। त्यस कारणले त्यो वामपन्थी जनमतले पनि तलबाट पनि के भन्छ भने तपाईँहरू कम्युनिस्टहरू नफुटेर आइदिनु पर्यो, त्यो हुँदा हामीलाई सजिलो हुन्छ मतदातालाई। हामीलाई चाहिँ मत लिन अघि मैले पपुलर मत भनेको थिएँ नि, पपुलर मत एमालेले प्राप्त गरेको, माओवादीले प्राप्त गरेको र समाजवादीले प्राप्त गरेको पपुलर मत जोड्नुभयो भने त्यो मत त धेरै माथि छ नि। तर तपाईँहरू विभक्त हुनुहुन्छ, किन जोड्ने? त्यो यथार्थ हो, त्यो यथार्थ हो। किन जोड्ने, कसरी जोड्ने? अब यहाँनिर तपाईँले भनेको कुरा चाहिँ त्यो यथार्थ हो है। यथार्थ त कहिलेकाहीँ तितो पनि हुन्छ नि, त्यो चाहिँ यथार्थ हो। तर मैले तपाईँ मार्फत यो छलफलको एउटा कन्क्लुजन मैले के भन्नुपर्छ भने एमाले आफ्नो धेरै पालिकाहरूमा उसले जित्ने पालिकाहरूमा पहिलो नै हुने भयो, एमाले जित्यो।
एमाले धेरै पालिकाहरूमा दोस्रो भएर धेरै नजिकको मतले छ। यो भनेको हामीलाई 6 महिना कभर गर्ने मत हो संसदीय निर्वाचनमा। यो आँकडा संसदीय निर्वाचनमा प्लस हुन्छ हामीलाई हैन। र एमाले भन्दा बाहिरको जुन वामपन्थी जनमत छ त्यो वामपन्थी जनमतले एमाले र एमालेको वरिपरि त्यसलाई चाहिँ ध्रुवीकरण गर्नुपर्छ। त्यो संस्थागत रूपमा राजनीतिक रूपमा पनि हुन सक्छ र त्यो चाहिँ इन्डिभिजुअल रूपमा धेरै वामपन्थी व्यक्तिहरू, नेताहरू, कार्यकर्ताहरू, ती कार्यकर्ताहरू पनि एमालेको वरिपरि केन्द्रित हुने हुन्छ। त्यसकारणले यो निर्वाचनले हामीलाई आगामी निर्वाचनका लागि अहिलेसम्म चाहिँ तथ्याङ्क थिएन नि त हामीसँग 74 पछि पार्टी विभाजन भएपछिको तथ्याङ्क थिएन। यसले हामीलाई एउटा डेटा उपलब्ध भएको छ। त्यो डेटाको आधारमा हामी चाहिँ पार्टीका थप कामहरू गर्छौँ। मेरो विचारमा 6 महिनामा हामीले पपुलर मतलाई प्राविधिक मतमा, जित्ने मतमा हामी चाहिँ रूपान्तरण गर्छौँ। भनेपछि त्यो एमालेको स्पिकरको साउन्ड अलिक कम भयो अब चाहिँ? भएको छैन। एमालेको स्पिकरको साउन्ड कम भयो होइन कि एमाले त झन् नयाँ ब्याट्री हालेर होइन फेरि चाहिँ रिचार्ज भएर नयाँ ब्याट्री हालेर आछ। यो परिणामहरू सबै सार्वजनिक भइसकेपछि एमाले आफ्नो स्टेटमेन्ट, आफ्नो विचारहरू दिन्छ। अहिले त हामी सबै धारणा बनाउने, मन्थन गर्ने क्रममै छौँ नि। अब अर्को एउटा पछिल्लो समय यो निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको पनि राम्रै मत आएको देखियो। देशभरको स्थानीय तह र हामीले काठमाडौँ महानगरपालिकालाई एक इक्वल जस्तो गरेर राख्यौँ भनेपछि, किनकि केन्द्रीय राजधानी भएको हुनाले पनि यहाँको महानगरको मत महत्त्वपूर्ण हुनसक्छ। र जसरी बालेन शाहले दोस्रो स्थानमा रहिरहेका, प्रतिस्पर्धा गरिरहेका केशव स्थापितभन्दा दोब्बर बढी मतले अग्रसरता लिइरहनु भएको छ, यो जनमत त्यहाँतिर जानु, यो मतदाताहरूको आकर्षण स्वतन्त्र उम्मेदवारतिर अग्रसर हुनु, चाहे धनगढीको हेर्नुभयो भने चाहिँ, धरानकै हेर्नुभयो भने चाहिँ, यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? यसलाई जस्तो चाहिँ बालेनजीले काठमाडौँमा एमालेसँग मात्रै टक्कर गरे होइन, काङ्ग्रेससँग पनि हो होइन। यहाँको जनमतले चाहिँ एमालेलाई मात्रै काउन्टर गरे होइन। तर तपाईँले भनेको चाहिँ मुख्य राजनीतिक दलहरू नै चुनावी प्रतिस्पर्धामा हुँदा मुख्य राजनीतिक दलसँग स्वतन्त्र उम्मेदवारले प्रतिस्पर्धा गर्नु भनेको त्यो चाहिँ सामान्य कुरा चाहिँ होइन। यो असामान्य एउटा प्रतिस्पर्धा भइरहेको छ, असाधारण कुरा हो। मैले बालेनले काठमाडौँमा ल्याइरहेको मतलाई मैले त असाधारण रूपमा नै बुझिराखेको छु। किनभने मूलधारको पार्टी हुन सक्थ्यो, हामी पपुलर थिएनौँ भने काङ्ग्रेस पपुलर हुनुपर्ने हो होइन र? काङ्ग्रेस पपुलर थिएन भने हामी पपुलर हुनुपर्ने हो। तर सहरको जुन चाहिँ क्रिटिकल मतदाता छ नि, क्रिटिकल मतदाता छ, खास गरी अहिलेको नयाँ जेनेरेसनको मतदाताहरू छ, आइटी फ्रेन्डली छ, जसले चाहिँ सोसल मिडियाहरू चलाउँछ होइन। यसमा 2-3टा कारणहरू छन्। एउटा चाहिँ मेन स्ट्रिम मिडिया र अल्टरनेटिभ मिडिया दुइटैले चाहिँ स्वतन्त्र उम्मेदवारको पक्षमा चाहिँ धेरै राम्रो चर्चा परिचर्चाहरू, धेरै राम्रो चाहिँ डिस्कोर्सहरू चलाएको देखियो यो बिचमा काठमाडौँमा। मेन स्ट्रिम मिडियाले पनि पर्याप्त रूपमा उहाँलाई चाहिँ स्पेस दिएको, त्यसको कारक पनि पर्याप्त रूपमा उहाँलाई स्पेस दिएको चाहिँ देखियो। एउटा चाहिँ उहाँको मत बढ्नुमा। दोस्रो चाहिँ तपाईँको यो क्रिटिकल मतदाता चाहिँ सहरमा, खास गरी काठमाडौँमा क्रिटिकल मतदाता छ। पहिले पनि काठमाडौँमा अघिल्लो पटक पनि त्यो रन्जु र किशोरजीको मत चाहिँ मेरो विचारमा 40-42 हजार मत चाहिँ त्यो अल्टरनेटिभ मत हो, त्यो क्रिटिकल मतदाताहरूको मत हो होइन। त्यो मत थियो। हाम्रो आफ्नो अनुमान पनि के थियो भने त्यो मत चाहिँ बालेनजीले सुरक्षित गर्नुहोला, त्यो मत चाहिँ बालेनजीले सुरक्षित गर्नुहोला भन्ने थियो। अहिलेको आँकडा हेर्दा बालेनजी त्यो मतभन्दा पनि माथि जानुहुन्छ कि जस्तो चाहिँ आँकडा। त्यो ओडागत हेर्नु नि, ओडामा एमाले जितिरहेको छ, मत चाहिँ बालेनले बढी प्याटर्न छ नि, मतको प्याटर्न छ नि, त्यो आँकडा देखिन्छ। दोस्रो चाहिँ हामीले चाहिँ तपाईँको अहिलेको चाहिँ नयाँ पुस्ताको अपकमिङ जेनेरेसनको उम्मेदवार बनाएनौँ कि होइन। केशवजी चाहिँ 54 उम्मेदवार बनाउनु कि केशवजी जेनेरेसनको एजेन्डा र अपेक्षालाई तपाईहरुले पूरा गर्न सक्नुहुन्छ। केशवजी 54 सालकै चाहिँ अब मेयर, त्यो बेलाको लोकप्रिय मेयर भयो हुनाले पार्टीले त्यस्तो निष्कर्षमा पुग्यो होला। तर मेरो विचारमा काठमाडौँको गणना त मध्यान्तरमा पनि पुगेको छैन जस्तो लाग्छ। मध्यान्तरमा पुगेपछि प्याटर्नहरू परिवर्तन पनि हुन सक्छ। यही प्याटर्न रह्यो भने पनि काठमाडौँको जनताले मूलधारका पार्टीहरूभन्दा स्वतन्त्र उम्मेदवारलाई चाहिँ निर्वाचित गरायो भने त्यो चाहिँ हामीले काठमाडौँको जनताको मनोविज्ञान एमाले काङ्ग्रेसले किन बुझ्न सकेन भनेर हामीले चाहिँ रिथिङ्क गर्नुपर्ने हुन्छ। त्यो स्थितिमा रिथिङ्क गर्नुपर्ने हुन्छ। काठमाडौँको जनताले बालेनलाई अथवा चाहिँ स्वतन्त्र उम्मेदवारलाई मन परायो भने हामीले त सम्मान गर्नुपर्छ, अरू त हामीसँग के विकल्प हुन्छ। अर्को स्याम्पलकै रूपमा हेर्ने हो भनेपछि तपाईँको धरानमा पनि त्यस्तै देखिएको छ। स्वतन्त्र उम्मेदवार थोरै मतले उहाँ अगाडि हुनुहुन्छ। अनि तपाईँ यता बर्दिवासतिर आउनुभयो भने चाहिँ त्यहाँ पनि स्वतन्त्र उम्मेदवारले लिड गरिरहेको देखिन्छ। काठमाडौँ आउनुभयो जहाँ केन्द्रीय राजधानी हो त्यहाँ पनि स्वतन्त्र उम्मेदवार लिड गरिरहेको स्थिति देखिन्छ। अर्को तपाईँ सुदूरपश्चिम जानुभयो, तपाईँ त्यहाँ पनि गोपाल शाहले हमालले राम्रै मतले लिड गर्नुभएको छ। करिब उहाँ जितको आधारमा हुनुहुन्छ। यस अगाडिको तपाईँको कर्णाली प्रदेशकै जुम्लातिर जानु भने त्यहाँ पनि स्वतन्त्र उम्मेदवार लिड गरिरहेको स्थिति थियो। यसलाई हेर्ने हो भने यो एउटा स्याम्पलिङ हो कि होइन यो निर्वाचन? राजनीतिक पार्टीहरूलाई
करेक्सन गर्न मेरो विचारमा यो कुराले चाहिँ धेरै मद्दत गर्छ राजनीतिक पार्टीहरूलाई करेक्सन गर्न मतदाताको मूड मतदाताको चाहिँ भावना यो हो भन्ने कुराको कोर जनकपुरमा पनि स्वतन्त्र उम्मेदवार यद्यपि उनी त्यो स्याम्पलिङ मात्रै हो काठमाडौँको तर स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँको मतदाताको के हुन्थ्यो पहिले भन्नुहुन्छ भने यहाँ परम्परागत मतदाता थियो के अहिले पनि छ त्यो भनेको चाहिँ एका दर्जनौँ गुठीहरूको मातहतमा मतदाताहरू छ है त्यो परम्परागत मतदाताहरू छ परम्परागत मतदाताहरूभन्दा क्रिटिकल मतदाताहरूको सङ्ख्या चाहिँ बढेको देखियो माइग्रेटेड भन्नु एक हिसाबले कोर सिटीमा चाहिँ प्रवेश गर्दैछ मेरो विचारमा गणना चाहिँ कोर सिटीमा प्रवेश गरेको छैन तर हो के भन्दाखेरि त्यो कोर सिटीमा त थोरै मत होला हैन धेरै मत चाहिँ के छ भन्दाखेरि अघि मैले भनेको क्रिटिकल मतदाताको नयाँ जेनेरेसनको मतदाताको खास गरी यो चाहिँ टेक्नोलोजी फ्रेन्डली मतदाताहरूको छ उनीहरूको भएको हुनाले काठमाडौँको मत पारिवारिक कन्ट्रोलमा छैन क्या काठमाडौँ बाहिरको धेरै मत पारिवारिक कन्ट्रोलमा हुन्छ जस्तो तपाईँ कहाँ चाहिँ निर्वाचन लड्नु पऱ्यो भने तपाईँको परिवारले निर्णय गर्छ कि मत कहाँ दिने फ्यामिलीको भोट यहाँ चाहिँ फ्यामिली भोट होइन यहाँ चाहिँ इन्स्टिट्युसनको भोट हुन्थ्यो त्यो भनेको गुठीहरूको मातहतमा हुन्थ्यो संस्थाहरूको मातहतमा हुन्थ्यो होइन कोर चाहिँ उसमा बाहिर चाहिँ क्रिटिकल मतदाता हुन्थ्यो अब चाहिँ यदि बालेनजीले चाहिँ चुनाव जितेर जानुभयो भने काठमाडौँको जनताको त्यो मुड भयो भने पहिले पनि त्यो हुन्थ्यो काठमाडौँमा पञ्चायतमा पनि नानीमैया पञ्चायतप्रति मान्छेहरूको फ्रस्ट्रेसन थियो त्यो बेला चाहिँ नानीमैया मार्फत चाहिँ पञ्चायतसँग व्यङ्ग्य गरे मान्छेहरूले त्यस्तो जरुरी पर्यो र चाहिँ बालेनजी चाहिँ यहाँ निर्वाचित भयो भने यो चाहिँ राजनीतिक दलहरूका लागि खास गरी चाहिँ यहाँ दुईटा ठुला पार्टीले उम्मेदवार बनाएको एमाले र काङ्ग्रेसका लागि त्यो चाहिँ सबक हो त्यो चाहिँ सबक हो त्यो त्यसबाट चाहिँ शिक्षा लिनुपर्छ तर काठमाडौँको जनताले बालेनलाई मन परायो उहाँको एजेन्डामा मन परायो भने हामीले त सम्मान गर्नुपर्छ लोकतन्त्रमा तर कतिपयले भनिरहेका छन् यो भारतमा जस्तै स्थानीय तहमा निर्दलीयता हुनुपर्छ भनिरहँदाखेरि र अहिलेको जनमतले त्यही कुरालाई अलि बढी फोकस गरिरहँदाखेरि हामी त्यहाँतिर जान खोजेका हौँ कि भन्ने एउटा आशंका र डर पनि देखिन्छ एक थरी निर्दलीयतामा जान त के भयो भने टु पार्टी सिस्टममा त गठबन्धनले लिएर आइदियो बहुदलबाट हामी चाहिँ टु पार्टी सिस्टममा आइहाल्यौँ दुईटा ब्लक भयो उम्मेदवारहरूको टु पार्टी सिस्टममा आइहाल्यौँ पार्टीहरूप्रतिको एक खालको चाहिँ फ्रस्ट्रेसन त पब्लिक लेभलमा सानो अंशमा भए पनि छ नि है कतिपय ठाउँमा चाहिँ क्रिटिकल मतदाता भएको ठाउँ त्यो व्यक्त भएको छ अघि तपाईँले भनेको देशभरिको उदाहरण कतिपय ठाउँमा होइन कतिपय ठाउँमा के हुन्छ भने जस्तो उदाहरणको लागि यदि बालेनजी उम्मेदवार नभएको भए त के हुन्थ्यो त्यो मत अर्को ठाउँमा गइपुग्थ्यो विकल्प नभएपछि मतदातालाई पार्टीमै जान्थ्यो चोइसको विकल्प अनि त्यो बेला पार्टीहरूले फलानु चाहिँ पपुलर छ मानौँ त्यसो भन्यो भने देशभरि त्यस किसिमका उम्मेदवारहरू नभएका हुनाले पार्टीहरूलाई मत दिनुको लागि मतदाताहरू बाध्य भयो भनेर बुझ्नु पनि त अवाञ्छनीय त हुँदैन होला सहरमा सञ्चार माध्यमको एक्सेस हुने ठाउँमा र चाहिँ जहाँ पारिवारिक मतहरू चाहिँ व्यक्तिको कन्ट्रोलमा नहुने ठाउँमा तपाईँले भने जस्तो स्थिति देखिन्छ अघि तपाईँले भनेको धरानको कुरा भन्नुहोस् धनगढीको कुरा भन्नुहोस् यताको कुरा भन्नुहोस् जे पनि सहरिया क्षेत्रहरूमा चाहिँ त्यसको प्रभाव छ क्रिटिकल मतदाता छ होइन अघिल्लोचोटि पनि रविन्द्र मिश्रजीले पनि यहाँ राम्रो मत ल्याउनु भयो पहिलोचोटि चाहिँ अरू वैकल्पिक शक्ति भन्नेहरू पनि राम्रो मत ल्याए काठमाडौँको मतको प्याटर्न चाहिँ पञ्चायतदेखि नै त्यस्तो देखिन्छ पञ्चायतमा पनि चाहिँ पञ्चायतको एकातिर हुने जनपक्षीय उम्मेदवारहरू पद्मरत्न तुलाधरहरूको चाहिँ पपुलर मत आउँथ्यो होइन त्यो हुँदाखेरि चाहिँ अपकमिङ जेनेरेसनको मतदाताको चाहिँ मुड चाहिँ बालेनजीसँग गयो होला आफ्नो जेनेरेसनको नेता खोज्छ होइन त्यसमा गयो होला र काठमाडौँको पछिको चाहिँ यो निर्वाचनको चाहिँ इलेक्सन क्याम्पेनिङ हेर्नुभयो भने म त धेरै जस्तो चाहिँ बाहिर नै बसेँ चुनाव अवधिमा कर्णालीमै बसेँ दैलेखमै बसेँ तर मिडियामा यसो अपडेट हुँदा चाहिँ हेर्नुभयो भने काठमाडौँको चाहिँ इलेक्सन तपाईँको चाहिँ पार्टीहरूको होल्डमा भन्दा यहाँको चाहिँ मिडियाको होल्डमा सोसल मिडियाको होल्डमा होइन अरूको होल्डमा गइसकेको थियो जस्तो लाग्छ पार्टीहरूले निर्वाचन चाहिँ हाँकेनन् जस्तो लाग्छ पार्टीहरूले होइन चुनाव चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उम्मेदवारहरूले चाहिँ जस्तो कसबाट परिचालित छ कसबाट के छ आदि इत्यादि भन्छन् नि उम्मेदवारहरूले उम्मेदवारले मत माग्न मत पाउन त विभिन्न स्रोतहरू परिचालन गर्छ नि मत पाउन त सबै प्रकारका अस्त्रहरू प्रयोग गरेर मत लिन्छ नि तर यही मत चाहिँ तपाईँले अघि भनेको चाहिँ स्याम्पलिङ यो हो कि भन्नुभयो भने ठुलो तथ्याङ्कमा यो चाहिँ यही स्याम्पल त हुन सक्दैन तर यो सङ्केत हो राजनीतिक पार्टीहरूलाई तपाईँहरूले चाहिँ पब्लिक इन्टेन्सन बुझ्ने हो कि होइन भन्ने कुराको चाहिँ सङ्केत हो त्यसलाई यदि त्यही निष्कर्ष निस्क्यो र चाहिँ उहाँले निर्वाचन जित्नुभयो भने अहिले त मध्यान्तरभन्दा अगाडि चाहिँ उहाँले निर्वाचन जित्नुभयो भने दलहरूले काठमाडौँका सन्दर्भमा चाहिँ पुनर्समीक्षा गर्नुपर्छ मेरो अन्तिम जिज्ञासा नेकपा एमाले र माओवादी केन्द्र आगामी निर्वाचनहरूमा एक ठाउँमा आउनको लागि एउटा हाइवेको कुन ठाउँमा छ यस्तो छ यो परिणामले चाहिँ पुष्पकमल दाहाललाई पनि सुविधा नै प्राप्त भएको छ सुविधा बार्गेनिङ पावर बढाएको सुविधा प्राप्त भएको छ त्यो सुविधा प्राप्त भएको हुनाले चाहिँ उहाँहरूले पहल
नगर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ सुविधा प्राप्त भएको छ, किनभने 3-4 महिना पछिको इलेक्सनमा चाहिँ सुरक्षित तरिकाले चाहिँ पार लाउनुपर्छ उहाँहरूले। सुरक्षित तरिकाले पार लाउने बाटो त यही हो होइन, यही बाटो हो। नेपाली काङ्ग्रेसको पोजिसन के हुन्छ त्यो कुरा विचार गर्नुपर्छ। नेपाली काङ्ग्रेसको पोजिसन चाहिँ अब स्थानीयमा यत्तिकै भयो, अगाडि बढौँ भनेर चाहिँ काङ्ग्रेसले अहिले प्राप्त गरेको बढी मतको आधारमा काङ्ग्रेस चाहिँ एक्लै चुनावमा जान सक्छ कि सक्दैन होइन। र वाम एकताको हाइवे चाहिँ के हुनसक्छ भने पहिले त आफ्नो पार्टीमा छलफल गर्नु पऱ्यो। अघि मैले माओवादीमा भनेको काङ्ग्रेसको साइज बढाएर माओवादी किन खुसी हुने भन्ने चाहिँ विचार सानो छ, कमजोर छ है, त्यो चाहिँ निर्णायक विचार होइन है। माओवादी र हाम्रा बिचको अघि मैले भनेको बोर्डर लाइन क्रस भएको छ है। त्यो बोर्डर लाइनभित्र उहाँहरूले काङ्ग्रेससँग सहकार्य तोड्ने स्थिति भयो भने बोर्डर लाइनभित्र आउँथ्यो। अहिलेको सत्ता गठबन्धन उहाँहरूको चाहिँ केही बढेको सङ्ख्या यो हिसाबले हेर्दाखेरि चाहिँ हामी 6 महिनाभित्र चाहिँ यो निष्कर्षमा नपुग्न पनि सक्छौँ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर कम्युनिस्ट आन्दोलनको हिसाबले यसलाई हामीले छलफलको एजेन्डा चाहिँ बनाउनुपर्छ। छलफलको एजेन्डा चाहिँ बनिरहन्छ। अब चुनाव त आफ्नो आफ्नो ताकतमै लडेर जाने जस्तो स्थिति हुन्छ। भनेपछि तपाईँहरूको मिलन काङ्ग्रेसले चाल्ने कदम र उसको रणनीतिमा निर्भर हुने हो। किन भन्दाखेरि काङ्ग्रेसले चाहिँ उहाँहरूलाई चापेर ल्याएको छ, कति बेलासम्म काङ्ग्रेसले चाप्ने हो? मेरो विचारमा यो निर्वाचनमा काङ्ग्रेसले चापेर लिन्छ होला, किनभने उसको मुख्य प्रतिस्पर्धा त एमालेसँग हो, मुख्य प्रतिस्पर्धा त माओवादीसँग होइन, काङ्ग्रेसको होइन। पहिले पनि मैले अघि भने गिरिजाप्रसादले चाहिँ 63मा एमालेलाई काउन्टर गर्न माओवादीको साइज बढाउनु भएको थियो नि होइन। यो पनि चाहिँ एमालेलाई काउन्टर गर्न माओवादीको साइज हो। काङ्ग्रेसले यो स्थानीय निर्वाचनको लागि मात्रै गरेका छैन, उसले चाहिँ राष्ट्रिय निर्वाचनको लागि पनि गरेका छ। त्यसो हुँदाखेरि संसदीय निर्वाचनमा पनि यही स्थितिमा जानुपर्छ। त्यो बेला एमाले के गर्छ भन्ने तपाईँको प्रश्नमा, त्यो बेला एमाले अघि मैले भनेको लोकप्रिय मतलाई चाहिँ हामीले चाहिँ प्राविधिक मतमा रूपान्तरण गर्नुपर्छ र चुनाव जित्नुपर्छ। समाजवादीसँगको उहाँहरूको चाहिँ स्टेटमेन्ट कस्तो हुन्छ, उहाँहरूले चाहिँ छलफल के गर्नुहुन्छ, उहाँहरूले चाहिँ गर्ने समीक्षामा भर पर्छ। एमाले वामपन्थीहरूसँग सहकार्यका सन्दर्भमा चाहिँ एमाले ओपन नै हुन्छ जस्तो लाग्छ। यद्यपि एमाले निर्णय गरेका छैन, म एमालेको केन्द्रीय कमिटीको सदस्य हुँ, मेरो पार्टीले कुनै निर्णय गरेका छैन। निर्णय नगर्दा मैले यही हुन्छ भन्न सक्दिनँ। तर मैले के भन्न सक्छु भने वामपन्थीहरूको बिचमा एजेन्डामा ध्रुवीकरणका लागि एमाले चाहिँ ओपन नै छ, खुला नै छ। हस्, कार्यक्रममा आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँ मार्फत श्रोता दर्शक सबैलाई मेरो तर्फबाट धेरै धन्यवाद। दर्शकबिन्दु हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश सभाका निवर्तमान सदस्य धर्म रेग्मी।